जयमस्य तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी जयमस्य टिभीको टिम सोलुखुम्बुको बुढी डाँडामा छौँ। यहाँ हाम्रो बिचमा सिक्किमबाट आउनुभएको मार्था शेर्पा गुरुआमा, त्यसै गरी काठमाडौँबाट आउनुभएको जागृति मण्डलीका गुरुबा र गुरुआमा सारा राई र कुविदन राई हुनुहुन्छ। र उहाँसित आज हामी विशेष गरी सोलुखुम्बुमा चङ्गाई महोत्सव 2077 सफल पार्न अर्थात् गर्नको लागि हामी जयमस्य टिभीको साथमा गुरुबा गुरुआमा आएका थियौँ र उहाँसित आज हामी छोटो मिठो कुराकानी गर्दैछौँ। कार्यक्रम कस्तो भयो र यो कसरी सोलुखुम्बुमा आयो भन्ने बारेमा हामी छोटो मिठो कुराकानी गर्दा, सर्वप्रथम म तिनजनै गुरुबा र गुरुआमाहरूलाई जयमस्य टिभीमा स्वागत गर्दछु र जयमसी भन्दछु। जयमसी, अब सर्वप्रथम म हाम्रो आदरणीय अति नै आदरणीय गुरुबा कुविदन राई, जो पाँच थरमा जागृति मण्डली सुरु गरेर काठमाडौँसम्म पुग्नुभएको छ र उहाँको सेवकै विशेष गरी पूर्वमा केन्द्रित छ। उहाँ चाहिँ ख्रिस्टको प्रेम र ख्रिस्टीय एकताको लागि धेरै मिहिनेत गरेको आदरणीय गुरुबा हुनुहुन्छ। उहाँबाट म आजको यो कार्यक्रममा सोध्न चाहन्छु। गुरुबा जयमसी। जयमसी गुरुबा, हामी सोलुखुम्बु कसरी आयौँ यो बारे छोटो हाम्रो जयमसी टिभीका दर्शकलाई बताइदिनु न। सोलुखुम्बुमा हामी यसरी आयौँ हजुर, योभन्दा दुई महिना तिन महिना पहिलेदेखि हजुर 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 यो युट्युबद्वारा हजुर बिमारीहरू यहाँ सोलुखुम्बुको बिमारीहरू दुई तिनजनासँग कन्ट्याक्ट भयो, उहाँहरूले फोन गर्यो अनि उहाँहरू प्रार्थना गर्दाखेरि चङ्गाई भएको कारण उहाँहरूले चाहिँ तपाईँहरू हाम्रो मण्डलीमा आउनुपर्छ भनेर उहाँहरूले अनुरोध गर्यो अनि त्यति बेला चाहिँ मेरो श्रीमती गुरुआमाले चाहिँ एउटा मण्डलीमा मात्र होइन, तपाईँले यो सङ्गति राख्नुहुन्छ भने एउटा धेरैवटा मण्डली मिल्नुहोस्, तपाईँहरूको मण्डलीमा कति छ त्यहाँ एउटा कुर्सी राख्नु, हिलिङ कुर्सी राख्नुहोस् भनेर हामी सल्लाह गरेपछि यो भेटघाट भएर यो सङ्गति चाहिँ कार्यक्रम चाहिँ भयो। गुरुबा, हामी अस्ति 24 गतेदेखि कार्यक्रम गऱ्यौँ होइन, यो कार्यक्रममा अब विशेष गरी हजुरले पनि धेरै तिन दिनै सेवा गर्नुभयो, वचनको सेवा गर्नुभयो होइन, हजुरलाई चाहिँ अब हजुरले त पूर्वमा पनि थुप्रै सेवा दिनुभएको छ होइन, जागृतिको सेवा, सङ्घाईको सेवा, साथसाथै सुसमाचारमा तपाईँ एकदमै व्यस्त हुनुहुन्छ होइन, र यो सोलुखुम्बुमा हजुरको पहिलोचोटि हो कि पहिले पनि आइसक्नु भएको थियो? मेरो यो पहिलोचोटि हो। पहिलोचोटि आउनुभयो, अनि कस्तो कस्तो आशिषपूर्ण भयो त हजुरलाई अब पाँच थरमा, ताप्लेजुङमा, अब भनौँ न पूर्वतिर थुप्रै ठाउँमा हजुरले गर्नुभयो नि, झापातिर, मोरङतिर, यहाँ चाहिँ कस्तो अनुभव भयो हजुर आफैलाई? यहाँ चाहिँ मलाई यस्तो प्रकारको आशिष भयो किनभने पहिलो पटक पनि हो अनि एउटा छोटो समयको परिचयमा यति ठुलो एउटा आशिषमय सङ्गति भयो अनि यहाँनिर 29 मण्डली भेला भएको ठाउँमा यो सङ्गति भयो, मलाई चाहिँ एकदमै आशिष लाग्यो। सोलुखुम्बु इसाई एकता समाजका अध्यक्षजीले भन्दै हुनुहुन्छ सोलुखुम्बुमा 60 मण्डली छ भन्दै हुनुहुन्थ्यो, 29 भनेपछि त 50% सहभागी भयो है? 50% पुरै सहभागी भयो। अनि म अब हाम्रो आदरणीय गुरुआमा सारा गुरुआमासित आउँछु। सारा गुरुआमा, हाम्रो जयमस्य टिभीमा जब उहाँको हामीले गई अन्तर्वार्ता राख्यौँ, धेरै दर्शकले मन पराए र यसपालिको कार्यक्रममा पनि त्यही जयमस्य टिभी हेरेका दर्शकहरूले नै गुरुआमालाई कन्ट्याक्ट गरेको हुनुपर्छ र म गुरुआमालाई विशेष गरी आजको कार्यक्रममा र कस्तो लाग्यो र यो कार्यक्रमको बारेमा केही कुरा, गुरुआमा यो कार्यक्रमको बारेमा हजुरले बताइदिनु न हाम्रा जयमस्य टिभीका दर्शकहरूलाई। जयमसी, तपाईँहरू जतिजनाले सुन्दै हुनुहुन्छ हाम्रो यो कार्यक्रम, यो जति पनि सन्देशहरू, तपाईँहरू सबैलाई पनि अभिवादन, जयमसी, नमस्ते। अनि यो कार्यक्रममा चाहिँ एकदमै आशिष भएको छ हजुर, किनभने यो चाहिँ पाँच थर जिल्लामा पनि हामीले 3-4 कुर्सेटर गरिसक्यौँ अनि धेरै मण्डलीहरू आउनुभयो, उहाँ पनि 17 मण्डली, 18 मण्डली, 22 मण्डलीसम्म पनि भेला हुनुभयो हजुर, तर यहाँको जति धेरै सङ्ख्या चाहिँ आउनु भएन, तर यहाँ चाहिँ यति विघ्न सङ्ख्या आउनुभयो, म चाहिँ यति साह्रो अब परमेश्वरको वचन बोल्दा बोल्दै पनि हामीलाई पनि त्यो एउटा परमेश्वरको वचनको प्रकाशहरू बगेको, परमेश्वरको एउटा अभिषेक बगेको मैले यो एकदम नै ठुलो अनुभव गरेको छु। अनि यहाँ चाहिँ यति साह्रो अब परमेश्वरमा भोकाउनु भएको, तिर्खाउनु भएको रहेछ अनि उहाँहरूले कति कुराहरू चाहिँ
थाहा पनि रहेनछ उहाँहरु धेरै कुराहरुमा एउटा तृष्णा पनि रहेछ अनि उहाँहरु आत्माको भोका प्यासा पनि रहेछ अनि उहाँहरुले चाहिँ यति सारा भन्नु हुँदैछ कि हामी जब यहाँ तीन जना मार्ता नाना हामी जब बोलिसक्यौँ वचन बोलिसकेर बाहिर निस्किँदाखेरि पनि यति जना जवानहरुले चाहिँ यसो भन्दै थियो हामी त एक घण्टाको सेवामा बस्नु नसक्ने मान्छे हामी त तीन जनाको तीन घण्टाको सेवामा बस्दा पनि एक घण्टा जस्तो लाग्यो भनेर एउटा जवान छोराले भन्नुभयो अनि हामीलाई त यस्तो कुरा कति थाहा पनि थिएन तपाईँहरूले यस्तो एउटा मेकअपको बारेदेखि लिएर हाम्रो लगाउने पहिरनदेखि लिएर कति कुरा चाहिँ हाम्रो जीवन चाहिँ एकदम नै बनिनु पर्ने रहेछ भन्ने कुरा चाहिँ आमाहरूले पनि भन्नुभयो अनि गुरुआमा तपाईँले विभिन्न व्यावहारिक शिक्षादेखि बाइबलको शिक्षाका कुरा गर्नुभयो यो कार्यक्रममा साथसाथै हजुरले अगमवाणी पनि गर्नुभएको थियो हिजो होइन हिजो अस्ति अगमवाणी सहित प्रार्थना पनि गर्नुभयो अनि सँगै पनि धेरैजना भयो भनेर मलाई मैले सुन्दै थिएँ त्यहाँ यो बारे बताइदिनु न अब चङ्गाई त उहाँहरूको अब विश्वासमा कति चङ्गाई हुनुभयो अब त्यो चाहिँ सबै आशिषहरू उहाँहरूले बताउनु पनि पाउनु भएन पनि नभएको कारण अनि एकदम नै अब त्यो समयको प्याक भएको कारणले पनि त्यो चङ्गाई भएको नभएको हामीले सुन्न पाएन तर त्यहाँनिर अरू अरू बिचमा मैले कुरा सुन्दै थिएँ धेरैलाई चङ्गाई भयो भन्ने कुरा चाहिँ हामीले सुन्यौँ अनि पवित्र आत्माको अवश्य पनि एकदमै भोग्यो भने त यहाँ एकदमै आशिषपूर्ण भयो हजुर अनि म हाम्रो आदरणीय मार्था शेर्पा गुरुआमा हुनुहुन्छ उहाँ सिक्किमदेखि र विशेष गरी सारा गुरुआमा र कोविदन गुरुबासित लामो समय 30 वर्षभन्दा बढी समय उहाँहरू सँगसँगै बसेर यो सुसमाचार जागृति चङ्गाईको सेवामा व्यस्त हुनुहुन्छ उहाँतिर म आएँ गुरुआमा जयमसी अनि हजुर गुरुआमा तपाईँ इन्डियादेखि आउनुभयो होइन अब तपाईँ नेपालमा थुप्रै ठाउँमा गुरुबा र गुरुआमासित पुग्नुभयो यसपालिको सेवा कस्तो भयो यो बारे हजुरको अनुभव बताइदिनु न हाम्रा जयमसी टिभीका दर्शकहरूलाई यो पालि चाहिँ मलाई एकदमै खुसी भन्दा पनि खुसी लाग्यो अब मेरो उमेर 71 वर्ष पुगेको म त घरमा यो पालि चाहिँ अब म टाढो टाढो जान सक्दिनँ होला भनेर सोचेको थिएँ हजुर तर यहाँ पास्टर कुमार दान पास्टर बाबु अनि सारा गुरुआमाले मलाई नाना तपाईँ पनि आउनुपर्छ भनेपछि उहाँको कुरा काट्न सकिनँ मैले हुन्छ त भने तर म सक्छु कि सक्दिनँ अब त्यो पाहाडमा सोलो खुम्बु भनेर सोचेँ तर धेरै वर्षदेखि मैले सोलो खुम्बु चाहिँ मेरो पिता पुर्खाको देश भएकाले मेरो बाउको पनि बाउको बाउ पनि लामा भएर यहीँ जग्गामा मेरो बाउ जन्मेको यही जग्गामा मेरो श्रीमानको बाउआमाहरू यहीँ जन्मेको कारणले गर्दा मलाई चाहिँ एकदमै यो देशमा आउनु मन परेको थियो प्रभुसँग धेरै प्रार्थनाहरू गरिरहेको थिएँ प्रभु एकपल्ट चाहिँ मलाई सोलो खुम्बुसम्म म जाने मौका दिनुहोस् भनेर प्रभुलाई पाइला मात्रै टेक्नु पाए पनि हुन्छ भनेर मैले प्रार्थना गरेको थिएँ प्रभुलाई तर अचानक साँच्ची नै उहाँ कोविद धनपास गुरुमाको सारा गुरुआमा तर मलाई जब उहाँले बोलाउनु भयो अनि म इन्डियाबाट मेरो नाति सङ्गमलाई लिएर हामी यहाँ आयौँ आएर 24 गते हामी सोलो खुम्बु आइपुग्यौँ आउँदा त पहिला त अलिक कस्तो कस्तो अलिक उजाड उजाड लाग्यो अलिक कस्तो कस्तो भयो हेर्दै आउँदा त जब हामी आयो यहाँ गुरुबा पास्टर गुरुबाको घरमा हामीलाई एकदमै स्वागत गर्नुभयो अनि हामी बस्यौँ त्यसको भोलिपल्टदेखि जब सेवाकाई सुरु भयो अनि हामी छक्कै पऱ्यौँ यहाँ चर्च एकदमै ठुलो रहेछ चर्चमा पनि 300-400 मान्छे त अट्ने रहेछ तर उहाँले फेरि पाल्टागेर एकदमै ग्राउन्डमा बनाएर म पनि छक्कै परेँ किन यत्रो विघ्न मान्छे आउँछ भनेर सोचेको थिएँ तर सेवा जब सुरु भयो चारैपट्टिबाट मान्छेहरू यति साह्रो मण्डलीमा चिठी काटेको मण्डली चाहिँ एउटै मण्डली पनि कमी भएन सबै मण्डलीका प्रभुका प्रिय जनहरू यति साह्रो भुक्का प्यास भएर नानीहरू कोक्रोमा बोकेर बिमारीहरूलाई खाटमा बोकेर चेयरमा बोकेर उनीहरू यति साह्रो त्रिसित भएर 29 मण्डली आएको देख्दा म त छक्कै परेँ अनि त्यो उनीहरूको तृष्णा भुक्का प्यास चाहिँ परमेश्वरले देख्नुभयो अनि हामी प्रभुका दास दासी मलाई प्रभुले यस्तो प्रकारले प्रयोग गर्नुभयो हामीले बोलेको वचनमा चाहिँ उहाँ आफै स्वयं भएको कारणले यस्तो शक्तिशाली वचनहरू प्रभुले दिनुभयो म आफै पनि छक्क भएर मलाई पनि यस्तो भनेपछि हजुरलाई पनि पहिलोचोटि एकदमै नेपालमा एउटा चङ्गाईको सेवा एकदमै आशिषपूर्ण लाग्यो एकदमै आशिषपूर्ण लाग्यो यति जोस आयो म आफै पनि जोसिलो भएँ अनि यो सेवाबाट चाहिँ जतिजनाको हामीले गवाई सुन्यौँ धेरै बिमारीहरू निको भयो छुटकारा पाएँ
धेरै आशिष जति जना आउनु भएको थियो उहाँले हामीलाई जब भेट्यो तपाईले सुनाएको वचन कति मिठो कति स्वादिलो भनेर भन्नुभयो त्यतिले हामीले पनि उहाँलाई प्रभुको वचन चाहिँ म भन्दा मिठो छ भनेर उहाँलाई भन्यौ साच्चै नै सबै जना साह्रै खुसी हुनुभयो अनि एकदमै आशिषपूर्ण भयो सेवाकाई चाहिँ सबैजना एकदमै शान्त स्वभावमा सुरुदेखि अन्तसम्म कोही चलपल नगरेर बस्नु भयो एकदमै आनन्दको सेवाकाई यस्तो जग्गामा प्रभुले गर्नुभयो अब म आदरणीय दर्शकहरूलाई यो कुरा जानकारी गराउन चाहन्छु कि हाम्रो आदरणीय कुबीदन गुरुबाले सुरुमा वचन बाँड्नुभयो बिचमा हाम्रो सारा गुरुआमाले अन्तमा मार्था गुरुआमाको थियो तर पनि उहाँहरूको एकदमै मिलेको यो टिम रहेछ र गुरुबाले सुरुमा एकदमै जागृत गराउने त्यसपछि बिचमा गुरुआमाले पनि फेरि सँगाएको उत्साह साथसाथै शिक्षा एकदम दिने र अन्तमा एकदमै कोही मान्छे हाया गऱ्यो सेलाएर गयो भने पनि हाम्रो मार्था शेर्पा गुरुआमाले त्यो ट्र्याकमा ल्याउनु हुँदो रहेछ यो सेवाकाईबाट म पनि व्यक्तिगत रूपमा धेरै आशिषित भएँ र अब म अन्तमा गुरुबा गुरुआमा तपाईँहरूमध्ये कसैको के भन्नु छ अन्तमा हाम्रो दर्शकहरूलाई यो चाहिँ अब जति पनि तपाईँहरू यो जयमसी टिभीलाई तपाईँहरू हेर्दै हुनुहुन्छ हामीलाई हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ तपाईँहरूको जति पनि संसारभरि जसले पनि यो न्युजलाई हेर्नुहुँदैछ यो सेवाका यो मिसनलाई हेर्दै हुनुहुन्छ तपाईँहरू हेर्नुहुनेहरूलाई पनि तपाईँहरूलाई एकदम नै धन्यवाद अनि परमप्रभुले तपाईँहरूलाई एकदम नै आशिष ब्लेसिङ गर्नुहुनेछ अन्त तपाईँहरू कतिजनाले हामीलाई चिन्नु भएको जान्नु भएको प्रिय आदरणीय मेरा भक्तजनहरू गुरुजनहरूदेखि लिएर आदरणीय जति मेरो प्रिय आमा दिदी बहिनी दाजुभाइ जवान बालक वृद्धहरूले तपाईँहरूलाई हामी एकदम नै धन्यवाद पहिलो परमेश्वरलाई धन्यवाद दुस्रामा तपाईँहरूलाई पनि धन्यवाद तपाईँहरूको पनि यहाँ प्रेमको ऋणी छौँ हामी मात्रै भए होइन तर यो सोलु जिल्लामा यो बुढी डाँडाको ज्योति प्रशंसा मण्डलीमा हुनुहुने प्रत्येक तपाईँहरूको माया प्रेमको बलिदान र तपाईँहरूको कतिजनाले त गिफ्टहरू पनि पठाउनु भएको मैले यहाँ लिएर दिएको छु अनि तपाईँहरूको प्रेमको ऋणी आज यो जग्गा पनि छ अनि हामी पनि छौँ तपाईँहरूले गर्नुभएको कारणले गर्दा हामी पनि गाडी चढेर आएको छौँ अनि हामी पनि बाटोमा खाँदै आएको छौँ अनि यो जग्गामा पनि हामीले केही दिनको लागि मौका पनि हामीले पाएको छौँ जस तपाईँहरूको प्रेम र बलिदानको द्वाराले अनि तपाईँहरूलाई पनि परमेश्वरले अब्राहमलाई दिनुभएको आशिष प्रभुले दिएको हो तपाईँहरूलाई हामी एकदमै तपाईँहरूलाई हामी धन्यवाद चढाउँछौँ जसले प्रेम गरिदिनु भयो जसले हामीलाई उत्साह दिनुभयो जसले तपाईँहरूले हामीलाई यति साह्रो प्रोत्साहन पनि दिनुभयो र तपाईँहरूलाई हामी एकदमै नेपालमा बसेर सिक्किममा बसेर प्रभुको दासी नाना मार्था हामी श्रीमान श्रीमती अनि यो सोलु जिल्लामा रहनुभएका प्रभुको दास दासी छोराछोरीले पनि तपाईँहरूलाई सम्झेर प्रे गरिरहनु हुनेछ हामी गरिरहनेछौँ अनि तपाईँहरूप्रति हामी पनि खुसी छौँ र आउने नयाँ सालको लागि पनि यहाँनिर यस्तो भन्नु हुँदैछ यहाँको इसाई समाजको अध्यक्षज्यूले उहाँले यति साह्रो खुसी हुनुभयो र हामीलाई धन्यवादको खाताहरू समेत उडाउनु भयो यहाँका गुरुजनहरूले अनि हामी यति खुसी छौँ उहाँहरू पनि खुसी हुनुहुन्छ अनि उहाँहरूले यो पनि भन्नुहुँदैछ अनि मेरो श्रीमानको पनि यहाँनिर जुजु पहिलेका पुस्ताहरू बसेको ठाउँ रहेछ खालिङ राई खालिङ राईहरूले भन्दै हुनुहुन्छ अब तपाईँहरू आउने साल चाहिँ यहाँ आउनै पर्छ भन्दै हुनुहुन्छ अनि नाना मार्थ शेर्पा उहाँको आफ्नो बाबुबाजे पिता पुर्खा बस्नुभएको ठाउँ रहेछ उहाँ बस् उहाँको आफन्तहरूको गाउँमा पनि जो के अरे यो इसाई समाजको अध्यक्ष ज्यू जो साङ्गे शेर्पा उहाँले पनि भन्दै हुनुहुन्छ अब एक साल चाहिँ हाम्रोमा भन्दै हुनुहुन्छ यति साह्रो उहाँहरू चाहिँ अब के भनौँ उत्थल पुथल हुनुभएको हामीले यो आशिष ब्लेसिङ हामीले थाहा पाएको छौँ यस्तो भोका प्यासा हामीले थाहा पायौँ कि अनि परमेश्वरमा हामी ख्रिस्टको एउटा प्रेम चाहिँ साँच्ची नै परमेश्वरको एउटा ख्रिस्टको मूल्य र प्रेम चाहिँ यहाँनिर एकदम नै उम्लेको अनि बगेको हामीले यो परमेश्वरको ब्लेसिङ चाहिँ यहाँ थाहा पाइरहेको छौँ
आदरणीय दर्शक महानुभावहरु, हामी जेमस टिभी यो कुरा पनि थाहा गराउँछ कि हाम्रो सारा गुरुआमा गुरुआमा 61 वर्ष हुनुभयो अनि मार्था शेर्पा गुरुआमा 71 वर्ष र त्यसै गरी हाम्रो रेभरेन्ड पास्टर कुबिदन गुरुबा 81 वर्ष हुनुभयो। यो 10 वर्षको फरक भएका 60 वर्ष कटेका एकदमै सुसमाचार जागृति सङ्घको लागि कि खटेका हाम्रा आदरणीय गुरुबा र गुरुआमाको लागि तपाईँको अझै प्रार्थनाको खाँचो छ र तपाईँहरू केही उहाँहरूको सेवकायमा केही मुठी खोल्न चाहनुहुन्छ भने तपाईँले के अरे हामी यहाँ जयमसी टिभीमा सारा गुरुआमाको उहाँहरूको कन्ट्याक्ट नम्बर राख्नेछौँ, सिधै तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ र अवश्य पनि भोलि हामी यतै लोकल एक ठाउँमा गएर प्रार्थना गर्न जाँदैछ एक ठाउँ भने अनि पर्सि हामीलाई फेरि सल्लेरीमा सोलो इसाई एकता समाजका अध्यक्षजीले उहाँको मण्डलीमा निमन्त्रणा गर्नुभएको छ। यसरी उहाँहरू एकदमै वृद्ध भए तापनि प्रभुको सेवा गर्नको लागि एकदमै जन जोस जागरभन्दा बढी नै लिएर अगाडि बढ्नुभएको छ र उहाँहरूलाई हामी जेएमसी टिभी पनि एकदमै सम्मान गर्दछौँ, सलाम गर्दछौँ र प्रभुले उहाँको सेवकालाई पूर्वको 5 थर हुँदै हुँदै अहिले सोलो पुर्याइसक्नु भएको छ। अब यो सेवकाई अब रामेछाप काठमाडौँ पोखरा धेरै ठाउँमा बोलाउँदैछन् र प्रार्थना गरिदिनुहोस् उहाँहरूको सुस्वास्थ्य होस् र उहाँहरूलाई यताउता जनलाई गाडी भाडा प्रभुले जुटाउनु भएको होस् भनेर हामी जेएमसी टिभी निरन्तर प्रार्थना गर्दछौँ र तपाईँको प्रार्थनाको पनि खाँचो छ जेएमसी टिभीका दर्शकहरू। र म अन्तमा हाम्रो आदरणीय गुरुबार गुरुआमालाई आफ्नो बहुमूल्य समय दिएर यो सोलोको सङ्घाई महोत्सव 2077 बारेमा प्रश्न पारिदिनु भएको लागि तिनैजनालाई आदरणीय गुरुबा दुईजना गुरुआमालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको बिचबाट म पास्टर वीरेन्द्र धनुष बिदा हुन्छु। हजुरहरू तिनैजनालाई फेरि पनि परमेश्वर ख्रीष्टको प्यारो नाममा जय मसीह।